नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी अरुण कुमार सुवेदीसँग कुराकानी गर्छौं। सन्दर्भ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र जे प्रकारको विवाद देखिएको छ त्यसको निरूपणका जे प्रकारका उपायहरू अपनाइदैछ अनि जे विषयमा सबभन्दा बढी अहिलेको बैठक केन्द्रित छ, खासगरी प्रधानमन्त्री केपी शर्मा ओलीले मदन भण्डारीको 69औं जन्म जयन्तीको कार्यक्रम बालुवाटारमा सम्पन्न हुँदै गर्दा दुईवटा अभिव्यक्ति उहाँले विवादास्पद रूपमा सार्वजनिक गर्नुभएको थियो। एउटा, मलाई हटाउनका लागि भारत अहिले कम्मर कसेर लागेको छ। दोस्रो, नेपालमा रहेको भारतीय दूतावास र काठमाडौँका होटलमा भारतीयहरूसँग मेरै पार्टीका नेताहरू समेत लागेर मलाई हटाउने काम गरिरहेका छन्। म राजीनामा दिन्न, किनभने मैले राजीनामा दिएँ भने कम्तीमा पनि 1 मिनेट पनि कोही भारतको विरोध गरेर सत्तामा बस्ने हिम्मत र हैसियत राख्दैन भनेर जो अभिव्यक्ति उहाँले सार्वजनिक गर्नुभयो, त्यस पछाडि नेकपा स्थायी समितिको बैठकमा विषयान्तर भयो र अघिल्लो जो ललितपुरको एउटा रेस्टुरेन्ट हो त्यहाँ भएको बैठकले दुईवटा मुद्दा र पूर्व शर्त सहित केपी शर्मा ओलीसँग वार्ता गर्ने भने पनि पछिल्लो पटक यो शनिबार बिहान 8 बजे हामी यो कार्यक्रमको प्रत्यक्ष कुराकानीमा बस्दाका समयसम्म हेर्ने हो भने नेकपा विवादले अर्कै बाटो समातिसकेको देखिएको छ। यस सबै परिदृश्यलाई राजनीतिक रूपमा कसरी विश्लेषण गर्नुहुन्छ र यसमा भारतको भूमिका के रहेको छ, कसरी हेर्नुहुन्छ भनेर अरुण कुमार सुवेदीलाई आज हामीले स्टुडियोमा संवादका लागि आमन्त्रण गरेका छौं। स्वागत छ तपाईलाई। धन्यवाद राजेन्द्र। एउटा शब्द फेरि दोहोर्याउँछु, यो दोस्रो पटक दोहोर्याएको मैले। पहिलो पटक कुराकानीको क्रममा आयो नेकपा विवाद जति बेला वैशाखको 17 गते एउटा उत्कर्षमा पुग्दै थियो, त्यो बेलुका हामीले चाहिँ प्रविधिको प्रयोग गरेर तपाईँ घरमा बसेर हामीले संवाद गरेका थियौँ र आज स्टुडियोमा बसेर संवाद गर्दैछौँ। त्यति बेला पनि मेरो पहिलो प्रश्न यही थियो, तपाईँले भन्नुभएको थियो अबको नेपालको राजनीति सम्पूर्ण रूपमा केपी ओलीलाई धुस्नु बनाउनका लागि केन्द्रित हुनेछ, होइन? आज फेरि त्यही प्रश्न सोध्छु। अहिले पनि केपी ओलीलाई धुस्नु बनाउनका लागि जसरी म राजनीति, नेपालको राजनीति पुरै त नभनौँ तर कम्तीमा पनि नेकपा जसरी खनिया छ, स्थायी समितिको 44 मध्ये 30, होइन, सचिवालयको 9 मध्ये 6, अब केन्द्रीय समितिको थाहा छैन, जे अवस्था देखिया छ, तपाईँले भनेकै जाँदैछ, ज्योतिषीको काम गर्ने अब होइन? ज्योतिषी भन्दा पनि के भने इतिहास र वर्तमानको चाहिँ सापेक्षमा भविष्यपेक्षी केही विश्लेषण मात्र गरे हो मैले। तपाईँले 48 सालदेखिको निरन्तर हेर्नुहोस्, 48 सालको कृष्णप्रसाद भट्टराई चुनाव हार्नु त्यो आफैमा अचम्मको विषयवस्तु थियो। त्यो पनि एउटा त्यति बेलाको साह्रै नचिनिएको पात्रसँग चुनाव हार्नु। त्यस पछाडि नेपाली कांग्रेसको सांगठनिक हिसाबले भन्नुहुन्छ भने सबभन्दा दर्बिलो पात्र गिरिजाप्रसाद कोइराला। गिरिजाप्रसाद कोइरालाको आफ्नै नेतृत्व निरन्तर रूपमा चाहिँ मतलब अस्थिर रूपमा सत्तारोहण भइराख्नु, सांगठनिक रूपले त्यत्रो दर्बिलो मान्छे भएर पनि गणेशमानजी जस्तो आस्थाको धरोहरले पार्टी नै छोड्नुपर्ने स्थिति। त्यस पछाडि तपाईँ मनमोहनजी जस्तो मान्छे मध्यावधि निर्वाचनमा गएर चाहिँ उहाँको त्यत्रो राजनैतिक रूपले सम्मानपूर्ण इतिहासलाई एउटा स्टेक्समा पुर्याइनु। त यी सबै घटनालाई तपाईँले हेर्दै जानु भने त्यो पछाडिको मैले उल्लेख गरिनँ र उहाँहरूको चाहिँ स्थिति जुन हो, उहाँहरूको स्थिति अनुसार चाहिँ पछिल्लो अध्यायका नेताहरूलाई म खास तुलनीय मान्दिनँ। केपी ओलीलाई पनि कि उहाँभन्दा अघिकाला मात्रै? उहाँलाई पनि सरी प्राइम मिनिस्टरजी, होइन? म चाहिँ किन प्राइम मिनिस्टरलाई चाहिँ आलोचना गर्न चाहिँ सरी भन्नुभयो नि? होइन, अब त्योभित्र केही चिज छ? केही पनि छैन, तर पनि उहाँको संवैधानिकतालाई त सम्मान गर्नु पर्यो नि मैले, त्यस कारण मैले भने। र त्यसको निरन्तरताको रूपमा शेरबहादुरजीको अहिलेको स्थिति हेर्नुहोस्, प्रचण्डको बबुरो स्थिति हेर्नुहोस्, माधव नेपाल चाहिँ किनाराको साक्षी भएको स्थिति हेर्नुहोस्, होइन? अब काङ्ग्रेसमा शेरबहादुरजी नै सांगठनिक रूपमा दर्बिलो हो, उहाँकै स्थिति यो यस्तो छ भने अरू बाँकी त उल्लेख्य पात्र नै नरहेको अवस्था छ काङ्ग्रेसमा, त कुरै नगरौँ।
यसमा अलिकति अरुणजी तपाईँलाई अनि रोकेँ। यसैको एउटा 48 मा 46 पछाडिको एउटा तत्कालीन प्रजातान्त्रिक आन्दोलनको मात्रै होइन, काङ्ग्रेसको लामो बिपी पछाडिको राजनीतिको एउटा महत्त्वपूर्ण पात्र हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई होइन। उहाँ मदन भण्डारीसँग चुनाव हार्नुभयो, जबकि उहाँ प्रधानमन्त्रीकै पदमा हुनुहुन्थ्यो। हार्नुभयो कि हराइनुभयो के भन्ने तपाईँ भन्नुहोला। गिरिजाप्रसाद कोइरालाको शक्तिशाली सरकार बनाएको थियो होइन, त्यो मध्यावधिमा गयो, काङ्ग्रेसै हार्यो। अर्थात् मनमोहनले जे प्रकारको निर्णय लिनुभयो, सर्वोच्चले जे अवस्था सृजना गरिदियो, मनमोहनको नैतिकता या मनमोहनको त्यो प्रकारको उचाइलाई काहीँ न काहीँ दाग लाग्यो। तर आज त झन्डै 2/3 हाराहारीको केपी ओलीको सरकार थियो। यो यसरी हल्लिनुपर्ने त्यो प्रकारको अवस्था सृजना होइन। संवैधानिक रूपले र प्राविधिक रूपले करिब करिब 2/3 सरकार तपाईँले देख्नुहुन्छ। एक त 48 साल पछाडि तात्कालीन एमालेको ओरिएन्टेसन जता भयो नि, त्यो चाहिँ निरन्तरको प्रजातान्त्रिकरणको अभ्यासतिर गएको थियो। ऊ चाहिँ अब अहिलेको जुन मैले त यसलाई हेटेरोजिनस मिक्सचर भनेको छु केमिस्ट्रीको भाषामा, समान र असमान भन्ने दुई प्रकारका मिश्रणहरू हुन्छन्। यो चाहिँ असमान मिश्रण हेटेरोजिनस मिक्सचर हो, जो चाहिँ त्यो तेल र पानी जस्तो जति तपाईँले चाहिँ घुर्रो लगाए पनि घुल्दैन। त्यसकारण यो कुनै न कुनै त अब त्यतिखेर प्राविधिक रूपमा नेपाली काङ्ग्रेससित चुनावी एलायन्स नभएपछि प्रचण्डले आफ्नो अस्तित्वको लागि पनि जसरी पनि तत्कालीन एमालेलाई फकाउनै थियो, उहाँ सफल पनि हुनुभयो। र त्यस पछाडि पार्टी एकीकरणको प्रक्रियामा जतिखेर गयो त्यो नै चाहिँ असमान मिश्रण थियो। र अहिले आएर चाहिँ पदीय र अन्य वैयक्तिक स्वार्थले केही मान्छे यता र उता भयो होला, तर पनि त्यो बरकरार छ। र यो केही मान्छे यता र उता भयो भन्ने सन्दर्भ त अनुरजी स्वयं प्रचण्डले यो स्थायी समितिको बैठक ऐतिहासिक बैठक हुनेछ, सम्भवतः यही बैठकबाट पार्टी विभाजनको बाटोमा जानेछ। तर त्यसो हुँदा पूर्व एमाले र पूर्व माओवादी भएर पार्टी विभाजन हुने छैन भने पछाडि त मान्छे कति यताउता हुन्छन् भन्ने बुझिहाल्यो। अनि त्यो भयो होला। तर के भने वैचारिक रूपले चाहिँ यो मन्जिल आउनै पर्ने थियो र आयो। त्यो भने के यसरी के भनेको यो पार्टी विभाजन हुनै पर्थ्यो र आयो त्यो होइन। त्यतिखेरै के थियो भने अलिकति स्वाभाविक चाहिँ बरु एमाले मधेसवादीहरूसित मिलेर बनायो भने अलिक स्वाभाविक जस्तो हुन्थ्यो। किन एमाले पार्टीको नाम जे भए पनि जसरी 48 सालदेखि आफूलाई विकसित गर्दै आएको थियो नि, त्यो अलिक स्वाभाविक जस्तो हुन्थ्यो। तपाईँको भनाइ के माओवादीसँग जसरी उहाँहरूले एकीकरण गर्नुभयो भन्दा त उहाँहरूले के पनि भन्नु, हामी कहाँ एउटा प्रचलन छ नि, तपाईँसँग म मिलेँ भने तपाईँको सबै चिज मलाई मनपर्ने होइन। अरुणजीसँग त अहिले होइन नि, विद्यार्थी कालदेखि मेरो चिन्जान थियो भन्दै नि, तपाईँ कहाँ हुनुहुन्थ्यो म कहाँ थिएँ होइन। तर जब मन पर्दैन त्यसपछि हिजो भेटेको मान्छे चिन्दिनँ भन्ने, उहाँहरूले पनि अचानक रूपमा चुनावी एलायन्सका लागि चाहिँ एकीकरण घोषणा गर्नुभयो। भन्नु के भयो भने 10 वर्षदेखि हामी चाहिँ यो एकताको प्रयास गरिरहेको थियौँ भनिदिनु भयो नि होइन। होइन त्यो थियो पनि होला, किनभने तर उम्लेको दुध भनिरहनु त के थियो, नेपालको कम्युनिस्ट पार्टीमा यो सैद्धान्तिक आदर्शपूर्ण मूर्खता राम्ररी स्थापित छ। अनि त्यस्ता मान्छे आदर्श मूर्खहरू लागिरहेका थिए होला एकीकरण गराउन। त्यो मार्क्सवादको आँखा बाहेक केही हेर्दैन। अब तपाईँले भनेको अर्को प्रस्ताव जान्छु। तपाईँले भनेको प्रस्ताव चाहिँ के थियो भने केपी ओली आज तिमी जुन धुस्नो कुटाइ खाइरहेका छौ, तिमी जे गर्यौ होइन कर्म अनुसारको फल प्राप्त हुन्छ भन्ने एउटा आदर्श वाक्य छ, तसर्थ त्यही भइरहेको छ। बरु तिमीले राजपा या समाजवादी पार्टी, समाजवादीमा त जम्मै उहाँकै कार्यकर्ता थिए जो बाबुरामजीहरू मिसिएर मात्रै हो, किनभने अशोक राई त्यहाँ, भर्खरको उपेन्द्र यादव त्यहीँ होइन। तिमी चाहिँ उनीहरूसँग मिलेको भए सम्भवतः राजपामा पनि महेन्द्र यादव त्यही हुनुहुन्थ्यो होइन, अरू नेताहरू त उहाँकै कार्यकर्ता। अथवा फ्लोरबाट चाहिँ अलग अलग पार्टी भएर चाहिँ सरकार बनाएको भए पनि हुन्थ्यो, कमन मिनिमम प्रोग्राम गरेर एकीकरणै गर्ने भए एकीकरण गर्दा चाहिँ त्यतिखेरै पनि अस्वाभाविक थियो र यसले एउटा कोर्स एक दिन न एक दिन लिन्छ भन्ने लागेको थियो मलाई। र फेरि तपाईँ बेला बेलामा अस्वाभाविकै कुरा गर्नुहुन्छ, कतिपय तपाईँको तर्क मलाई अप्राकृतिक लाग्छ, तर स्थापित त भएको छ नि त। ठिक छ,
ठिक छ म त्यो प्रश्न नै सोध्दैछु नि त तर मधेस केन्द्रित दलहरूसँगको त केपी ओलीको सम्बन्ध त एकचोटि राजेन्द्र महतो र केपी ओलीको बालुवाटारमा भएको संवाद हामीले सम्झिने हो भने त होइन बिहार र उत्तर प्रदेश पनि सम्म छ मधेस बनाउने मेरो घरको आँगन पनि सम्म छ मधेस बनाउने त्यसकारणले यो सम्भव छैन भन्नेदेखि राजेन्द्र महतोले काठमाडौँबाट कारले नै सारेर तपाईँ मधेस 2 नम्बरमा लगेको या केपी ओली र एमाले विहीन मधेस बनाउनेमा थाल छटाएको त्यो अवस्थामा ती दलसँग एकता गर्नु पर्थ्यो भन्नुहुन्छ तपाईँ अप्राकृतिक लाग्दैन मलाई एकता होइन एकता त चुनावी एकता चुनावी एकता पनि होइन चुनाव पछिको परिणाममा होइन सरकारको गठबन्धन त्यति बेला एमाले पहिलो पार्टी हुन्छ भन्ने कहाँ हुन्थ्यो त नि भने त्यो त लगभग निर्वाचनभन्दा अगाडि नै स्थिति थियो त्यसो भए केपी ओलीलाई प्रचण्डहरूसँग एकीकरण गर्न आज केपी ओली मलाई कुनै शक्तिले अझ खुलेर कुरा गरौँ न भारतले यो र त्यो गर्यो भन्नुहुन्छ नि त्यो बेला यो चाहिँ तपाईँसित अब म छलफल अलिकति राम्रो त्यो अघिल्लो अध्यायभन्दा यो चाहिँ म त रमाइलो छ कि कस्तो छ भन्नुहुन्छ भने अहिलेको जुन सत्तामा भएका नेताहरूको चाहिँ प्लेसमेन्ट गऱ्यौँ भने हामीहरूले कस्तो स्थिति देखिन्छ भने अब नेपालमा चीन भारत र पश्चिम गरेर अमेरिका तीनटा भागमा अमेरिका र पश्चिमलाई एकै ठाउँ तीनटा भागमा चाहिँ हामी अब बन्डित छौँ आज चाहिँ पहिला कति बेलामा त चीन र भारत तथा पश्चिममा एकतिर हुन्थ्यो नि अनि यो स्थितिमा के देखियो भने अमेरिकाको निरन्तर बढ्दै गएको भूमिकामा एकदम असन्तुष्ट भएर चीन चाहिँ पुरै क्रियाशील भूमिकामा नेपालमा आयो र त्यो चाहिँ विगतका केही महामहिम राजदूतका क्रियाकलापले पनि प्रमाणित गरिसकेका छ मैले त भनि नै सकेँ अब दोहोऱ्याउँछु तपाईँलाई एउटा दक्षिणको नरे उत्तरतिर सरे भनेर पहिले भारत जसरी क्रियाशील हुन्थ्यो कुनै दिन रञ्जित रे र राकेश सुद जसरी दौडधुप गर्थे आज त त्यसको नभए पनि 60% होला 70% दौडधुप चाहिँ महामहिम समय कम छ त्यो कारणले दौडधुप अझै बाँकी होला होइन त्यो स्थिति देखियो यसको उसमा हेर्दाखेरि केपी ओलीजीको पोजिसन के देखियो भन्नुहुन्छ भने ठ्याक्कै अहिले एमसीसीको केस राखौँ न यो त्यत्रो स्टम इन द टीपट हो हुन चाहिँ तर यसलाई हामीहरूले यति म्याग्निफाई गऱ्यौँ कि अब यो नै एउटा इस्यु भयो यसैले राष्ट्रवाद र एउटा इस्यु भयो त्यसमा हेर्दाखेरि उहाँ चाहिँ अमेरिकाले प्रस्ताव गरेको त्यो प्रस्तावलाई को पक्षमा दिनु जसरी पनि पास गर्नु पर्यो यसमा सिरियस रिजर्भेसन भारतको त होइन सिरियस रिजर्भेसन चाइनाको होइन बोलीमा त उसले तिमीहरूको निर्णय तिमी नै गर भन्थ्यो होइन त्यो अलग कुरा हो त्यो भन्नु सिरियस रिजर्भेसन चाइनाको त्यति त बुझ्छु नि त र आफ्नो अब तिब्बत सम्बन्धी त्यत्रो कानुन पास गर्छ अमेरिकाले अनि मानवीय रूपमा होस् कि विकासको रूपमा होस् नेपालमा अमेरिकीहरूको उपस्थिति आफ्ना लागि कस्तो उपस्थिति हुनेछ भन्ने कुरो चिनियाहरू बुझ्दैनन् र आज अमेरिकासँग आम्ने सामने आऊ भनेर भिन्नलाई तयार भएको त्यो अवस्थामा अनि त्यो सिरियस रिजर्भेसन भएको जुन एमसीसी छ त्यसको विपक्षमा उभिने मान्छेहरू को त आज केपी ओलीजीका विरोधीहरू जो छन् तिनै हुन् सबै खास गरी प्रचण्ड झलनाथ खनाल प्रचण्डजी झलनाथजी भीमरावलजी सबै भनौँ न अनि भीमरावलजी भएपछि माधव कुमार नेपालजी पनि अब उहाँ के बोल्नु भएको छैन होइन त्यो मामलामा उहाँले मुखै चाहिँ खोल्नु भएको छैन जसरी झलनाथ उहाँको संयोजकै भन्नुभयो उहाँको स्वभाव अनुसारको प्रतिक्रिया आउँछ नि त माधव नेपालजीको स्वभाव पनि त बुझ्नु पर्यो नि त भीमरावलको स्वभाव र माधव नेपालजीको स्वभाव त उस्तै छैन प्रतिक्रिया दिने स्वभाव पनि अलग अलग छ व्यक्तिको अलग पनि हुन्छ त्यो स्थितिमा चाहिँ भारतले जो चाहिँ आज चीनको इन्ट्रेस्टलाई प्रतिनिधित्व गरेर एमसीसीको केसमा खडा भएका मान्छेलाई भारतले पनि सपोर्ट गरौँ भन्दा चाहिँ अहिलेको जुन परिस्थिति निर्माण भइरहेको छ अन्तर्राष्ट्रिय राजनीतिको त्यो कता पाउनुहोस् अर्को तपाईँले एकदम एन्टी करेन्ट कुरा गरिरहनु भएको छ होइन तपाईँ माई प्राइम मिनिस्टर आइएम सरी भन्नुहुन्थ्यो होइन तर अहिले तपाईँले ठ्याक्कै प्रधानमन्त्रीले जे बोल्नुभयो 14 गते त्यसको ठिक्क उल्टो बोलिरहनु भएको छ के भन्नुभयो तपाईँले अझै स्पष्ट गर्नुपर्ने भयो तपाईँले के भन्नुभयो त भन्दा प्रधानमन्त्री केपी शर्मा ओली एमसीसी प्रकरणसँग जोडिएर आज अमेरिकी लगानीको कार्यक्रमको या इन्ट्रेस्ट भन्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन त्यसको पक्षमा उहाँ स्टम्प बनेर उभिनु भएको छ राइट प्रचण्ड
झलनाथ खनाल भनेको थिएँ मैले, तपाईँले भीम रावल भन्नुभयो। झलनाथजी पनि हो त्यो पक्ष त्यो पक्ष चाहिँ आज चीनको पक्ष पोषण गरेर उभिया छ। केपी ओलीले त्यसो भए विषयको विश्लेषणै गलत गरिरहनु भएको छ। यो तपाईँले ठिकै भन्नु। यसमा चाहिँ के भने केपी ओलीजीको यो अहिलेको जुन शक्ति आर्जन भएको छ नि, त्यो आर्जनको पृष्ठभूमि हेर्नु हो भने अब गत निर्वाचनको मात्रै पृष्ठभूमि भन्नु है, त्यहाँभन्दा अगाडिको पृष्ठभूमि छोडिदिउँ। खास गरेर बिजेपी भारतमा सत्तारूढ भएपछि एकदमै एन्टी इन्डियनिस्टिक चाहिँ मतलब स्ट्यान्डको कारणले केपी ओलीले आफूलाई राष्ट्रवादी भनेर साबित गरेर यो अध्यायसम्म आउनुभयो। भारत विरोधी राष्ट्रवादको एउटा प्रतीकको रूपमा आउनुभयो उहाँ। त्यसै अनुसार उहाँले बीचबीचमा अब तपाईँले 2 वर्षको शासनकालको हिसाबले हेर्नुभयो भने कतिपय नीतिगत अब त्यतिकै अन्योलपूर्ण स्थिति पनि निर्माण भए, तात्विक विकास अगाडि बढ्न सकेन, कोभिडको कारणले जुन आर्थिक समस्याहरू छन्। तर यो बीचबीचमा एउटा चाहिँ के भने सैनिक भाषाले फल्स फ्ल्याग भन्छ, यो सामरिक भाषाले, राजनीतिक भाषामा यो राजनीतिक रेड हेरिङ कि के भन्छ क्या, त्यो एउटा मुद्दा पछाडि अर्को मुद्दा तपाईँलाई सोच्नै नदिने क्या। यति धेरै तपाईँलाई त्यहाँ विषयवस्तु दिने कि एउटा विषयवस्तुमा आधी उधी सोचिसक्दा अर्को विषयवस्तु। यसरी भनौँ न, कहिलेकाहीँ सामाजिक सञ्जाल चलाउँदा के देखिन्छ भने नि 5 दिन अगाडि उहाँको परिवारको चाहिँ एकजना सदस्यको निधन भयो भनेर हामी चाहिँ दुःख व्यक्त गरेर आउँछौँ, फेरि अर्को दुर्घटनामा पर्यो, अर्को यसो भयो भनेर आइरहेको हुन्छ। यो मान्छेलाई कति धेरै तनाव आएको भए त्यो त्यस्तो भन्छ। अनि यहाँ चाहिँ जे अप्ठ्यारो पर्दाखेरि पनि भारतको डम्पिङ साइट पनि छ भारत। अहिले के भारतको स्थिति म के देख्छु भने नेपालको सत्ता राजनीतिमा खेल्न सक्ने भारतको औकातै छैन। भारत आज नेपालको राजनीतिमा एकजना विश्लेषकले अस्ति मैले तपाईँलाई अनौपचारिक सुनाएको थिएँ, नेपाल र भारतको आजको सम्बन्ध उदासीन सम्बन्ध हो भन्नुहुन्थ्यो। तपाईँले त के भन्नुभयो भने आज भारत नेपालको राजनीतिमा सक्रिय नै छैन, किनभने उसको त्यो आजको दिनमा ल्याकतै छैन सत्ता राजनीतिमा खेल्ने। र यस्तो पत्याउन मिल्छ? हजुर, यस्तो पत्याउन मिल्छ? पत्याउनु लकडाउनको अवधिमा तपाईँ एउटा चिज भनिदिनुहोस् त। म जहिले पनि तपाईँलाई खुलेर भन्छु, किनभने तपाईँ मेरो मित्र हो होइन, तपाईँलाई लाग्ने आरोप भनिरहन्छु नि त म होइन। त्यस कारणले पनि धेरै मान्छेले पत्याइरहेको होलान् क्या। तपाईँलाई कहिले भारतीय दलाल, कहिले भारतीय मानिस प्रमोसन भएको छ। अहिले एमसीसीको केसमा चाहिँ डलरको दलाल भएको छ, प्रमोसन भएको छ, तपाईँको पैसा बढ्यो। तर मैले भनेको यो लकडाउनको बिचमा पनि 2 जना भारतीय उच्च अधिकारी नेपाल आए, नेपालको हचुलमा बसे या दूतावासभित्र बसे र यो जम्मै प्रपञ्च रचना गरे भन्ने जो प्रकारको अहिले मिडिया हाइप बनाइएको छ नि, त्यसो भए यो गलत थियो। यहाँभन्दा अगाडि तपाईँलाई किन प्रष्टै भन्नु न, श्याम शरण आएका थिए भनेर कुरो चल्यो हो। अहिले पनि गुप्चुक मैले नदेखेको र नबुझेको कुरा किन पत्याएर नाम लिनु भनेर नभने आए, तर त्यो चाहिँ गलत थियो भन्ने। अहिले त त्योभन्दा नि महत्त्वपूर्ण मान्छेको नाम जोडिया छ। अब अहिले अजित दोभालै आएको भनेर कुरा गरिरहेका छन्। मै भनिदिन्छु नि, मलाई तपाईँलाई त थाहा हुन्छ र त तपाईँको मुखबाट थाहा होइन। मलाई त्यो डिरेक्ट मेसेज र मेसेन्जरमा यति मान्छेले सोधेर एउटा चिज त क्लियर हो। म डिप स्टेटको श्याम शरण नेपाल आएर मेरियटमा बसेको भाइ या अजित डोभाल भनेको त नेक्स्ट टु नरेन्द्र मोदी हो, नेक्स्ट टु नरेन्द्र मोदी। यो गलत कुरा हो। यस्ता मान्छे आएको भए तपाईँलाई नभनी तपाईँलाई थाहा नभए त कसरी आउँछन् हौ? अनि मलाई कसरी थाहा हुन्छ? म डिप स्टेटको मान्छे त होइन। यत्रो कुरा गरियो त अनि के तपाईँको प्रमोसन भएपछि तपाईँलाई जानकारी दिएन? होइन, त्यो त्यसरी त भन्न मिल्दैन। तपाईँले यस्तो किसिमले मलाई पेल्न पनि मिल्दैन। पेलेकै छैन। यो अलिक उनीहरू आएका हुन् कि तपाईँको सूचना प्रष्ट रूपमा के छ भन्नुहुन्छ भने श्याम शरण आएको होइन भन्ने कुरो त त्यतिखेर प्रमाणित भइसक्यो है। अब यो 2 दिनदेखि चर्चा भइरहेको छ अजित दोभाल आएको भन्ने कुरा। अजित दोभाल आउन त्यति सजिलो छ। प्लेन चढेको छैन, चार्टर फ्लाइट आएको छैन, गाडी चढेर दोभाल आउँदैन, गाडी चढेर दोभाल आएको छन् भन्ने कुरा चाहिँ मतलब पत्याउँदैन होइन। त्यसकारण मलाई त्यो यो कुरा चाहिँ के हो भने यस्ता र्युमरहरू भइरहन्छन्। तर फेरि सरकारी मान्छे केपी ओलीले जो प्रकारको व्याख्या र विश्लेषण अहिले गरेर चाहिँ आफ्नो सत्ताको, तपाईँलाई भन्नुभएको थियो नि उहाँको राष्ट्रवादको एउटा आयाम या परिभाषा, त्यो त गलतै बाटो हिँडिरहनु भएको देखियो त हो। त त्यतिखेरैदेखि केपी ओलीका धेरै कुराको मैले समर्थन गरेको, उहाँको सपना देख्ने शैलीको समर्थन गरेको। तपाईँ केबल कार बनाउने वा पानी जहाज ल्याउने?
उहाँको कुनै पनि चाहिँ मतलब कम्युनिस्ट चाहिँ मतलब विश्लेषक र बौद्धिक वर्ग भन्नेले उहाँलाई चाहिँ मतलब समर्थन नगरेको रहेको बेला मैले चाहिँ रेल र पानी जहाजको समर्थन गरेको मान्छे म। उहाँका धेरै कुराहरूसित म चाहिँ मतलब सहमत त्यतिखेर। विकास राजनीतिक विचारसँग सधैँ असहमत? राजनीतिक विचार त म होइन, उहाँ पनि कम्युनिस्ट त कहाँ हो र अब हुनुहुन्थेन। अहिले चाहिँ माओवादीतिर लागेर बिचमा अलिकति रुमल लिनुभयो, अहिले पनि फेरि अब ठिकै ट्र्याक पक्रिया हो कि जस्तो जस्तो पनि छ। तर तपाईँले भन्नुभयो यी चीनद्वारा संरक्षित, चीनको पोल्टामा जान चाहेको या चीनको एजेन्डा बोलिरहेको भनेर तपाईँले भनिरहेका मान्छे होइन, उनीहरूलाई जबरजस्ती यी भारतीय नेतासँग भेट्छन्, यी भारतीय दूतावास जान्छन् र यिनीहरू भारतीय साथमा मलाई हटाउन लागिरहेछन् भन्नुको पछाडि कारण के? त्यो चाहिँ त अब त्यसो भन्दाखेरि सडकमा मानिसहरू आउने यो चाहिँ यो ढाल पनि हो कि प्रधानमन्त्रीजीको। त्यो त रघुपन्तको कचौरा भइहाल्यो नि, ढाल पनि हो त्यो होइन। त्यसकारण त्यसो भनेपछि एकतिर भारत भन्ने नाम आउने बित्तिकै ठिक बेठिकको हेक्का नखाए एकैचोटि सडकमा उत्रिने हाम्रो चाहिँ मनोविज्ञान त उहाँहरूले निर्माण गर्नुभएको छ, आजदेखि होइन नि त। उहाँहरूको स्कुलिङ नै के हो भने भारतेली विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद। त्यो स्कुलिङमा मान्छेहरूलाई स्कुलिङ गर्दा गर्दा कम्युनिस्टहरूको यत्रो वर्चस्व भएका बेला त्यही स्कुलिङबाटै यो वर्चस्व पनि स्थापित भएको छ। ती मान्छेहरूमा त त्यो माइन्डसेट त निर्माण भइरहेको छ। अब त्यो यो जनतामा र कार्यकर्तामा त्यो माइन्डसेट निर्माण गर्ने, आफू सत्तामा आइपुग्दाखेरि अब उचित सम्बन्ध व्यवस्थापन गर्न पनि अप्ठ्यारोमा परेको अवस्था त हो नि त उहाँहरूलाई। आजको तपाईँले एउटा बडो निर्मम कुरा भन्नुभएको छ। हजुर। भारत जस्तो शक्ति राष्ट्र हजुर, जो आज विश्व शक्ति दौडदेखि राजनीतिक र आर्थिक दौडमा राष्ट्रसङ्घको चाहिँ मतलब पर्मानेन्ट मेम्बरै हुने, सेक्युरिटी काउन्सिलको पर्मानेन्ट मेम्बर हुनलाई क्याम्पेनिङ लागिरहेको छ। त्यस्तो मुलुक र नेताका हिसाबबाट त आज तपाईँ पुटिनको नाम लिनुहोस्, ट्रम्पको नाम लिनुहोस्, सी जिनपिङको नाम लिनुहोस्, तपाईँ एङ्गेला मर्केलको नाम लिनुहोस्, अब तपाईँले नरेन्द्र मोदीको नाम लिनै पर्छ होइन। त्यस्तो शक्तिलाई तपाईँ के भन्नुहुन्छ भने उसको छेउमा रहेको ऊ त स्वतन्त्र राष्ट्र मान्न पनि तयार हुँदैन होइन। त्यो मुलुकको राजनीतिमा चाहिँ त म चाहिँ मान्दिनँ, ऊ त्यस्तो सोच्दछ नि त होइन। खोइ त थाहा छैन, म त त्यो त्यस्तो मनोविज्ञानको त म त्यस्तो बसलाई त्यता नलैजानुहोस् न, म प्रश्न सक्छु। त्यस्तो मुलुकको नेपालमा आज तपाईँ के भन्नुहुन्छ भने उसको एजेन्ट पनि छैन, उसले राजनीतिमा आफ्नो ल्याकतै नपुगेर आजको दिनमा चाहिँ हस्तक्षेप गरिरहेको छैन। किनभने नेपालको सत्ता बनाउने र भत्काउने त गर्थ्यो नि जो हो, त्यो एकदमै हो। त उसको पात्र छैन। उसले त के छ भने लगभग कि अहिलेको सत्ता जसरी चलिरहेको छ कि अमेरिकासँग डिल गर्नुपर्ने स्थिति छ कि चाइनासित डिल गर्नुपर्ने स्थिति छ भारतको अहिले यहाँ नेपालको बारेमा। ऊ त तराईको अलिअलि चाहिँ मतलब च्याखे दाउ होला तराईका केही राजनीतिक दलमा, व्यक्ति रूपमा चाहिँ मतलब सबै पार्टीमा केही मान्छेहरू उसका शुभचिन्तक होलान्। त्यसमा पनि समस्या के छ भन्नुहुन्छ भने भारतको वर्तमान सत्ता भनेको चाहिँ मोडरेट कन्जर्भेटिभ सत्ता हो, नरेन्द्र मोदीको सत्ता, भाजपाको सत्ता। त्यो भाजपाको सत्ता र भाजपाको सिद्धान्तसित स्कुलिङ भएका नेपालमा पोलिटिसियन र पोलिटिकल पार्टी नै छैनन्, उनीहरूको नजिक भन्ने मान्छे नै छैन। र भारतको समाज पनि अहिले जुन वर्तमान अवस्था छ त्यो चाहिँ सांस्कृतिक राष्ट्रियता पक्षीय र सांस्कृतिक पुनर्जागरण पक्षीय छ। नेपालको अहिलेको समाज जुन दिशामा हिँडिरहेको छ, राजनैतिक नेतृत्वले जता ड्राइभ गरेको छ, यो चाहिँ एथेइजम, मार्क्सिजम, भौतिकवाद होइन, यतापट्टिको पक्ष छ। र यो चाहिँ यो आफ्नो सांस्कृतिक विरासतलाई भङ्ग गर्नुलाई प्रगतिशीलता र अग्रगमन भन्ने छ। त्यसको त सोसल डिस्टेन्सिङ, अब यो चाहिँ मैले कोभिडको भने होइन, यो चाहिँ कोभिडको चाहिँ फिजिकल सोसल डिस्टेन्सिङ नै भारतको र हाम्रो एउटै सभ्यताबाट आएका भए पनि अहिले सोसल डिस्टेन्सिङ बढेर गएको छ। यसले गर्दा के एकअर्काको देशको बिचको पिपुल टु पिपुल सफ्ट पावर पनि कमजोर हुँदै गएको छ। यो आफैमा अब हामा जस्ता चाहिँ मतलब देशलाई अलिकति खतरनाक चाहिँ हो। मैले बारम्बार भने पनि छु यो कुरा। त्यसकारण कुनै त्यस्तो सैद्धान्तिक रूपले पनि होइन, जनमतको हिसाबले पनि, सत्तामा रहने पात्रहरूको सँगको सम्बन्धको हिसाबले पनि, कुनै पनि हिसाबले भारतले त्यत्रो ठुलो रोल नेपालमा गर्न सक्ने स्थिति नै छैन। नेपालका सत्तारूढ शक्तिहरूको चाहिँ पुरानो स्कुलिङ
र पुरानो माइन्डसेटलाई बरकरार राखेर आफूलाई रक्षा गर्ने पनि र अब्जस जति डम्पिङ गर्ने एउटा साइटको रूपमा कन्टेनरको रूपमा भारतलाई प्रयोग गर्नु अलग कुरा हो। तर भारतले अहिलेको अवस्थामा कुनै त्यत्रो कारगर भूमिका खेल्ने अवस्था छैन। अमेरिकासित मिल्यो भने भारतले कारगर भूमिका खेल्न सक्छ अहिले पनि। त्यसो हुँदा त ऊ फेरि प्रधानमन्त्री केपी ओलीकै पक्षमा देखिनु पर्ने पनि अमेरिकासँग मिल्दा पात्रै छैन त कोसित बस्ने त भने। तर अहिले एउटा पछिल्लो दिन तपाईँले विश्लेषण हेर्नुभयो होला, दुईवटा शब्दलाई जोडेर हेरियो। प्रधानमन्त्री केपी ओलीलाई प्रति जवाफ दिने क्रममा पुष्पकमल दाहाल प्रचण्डले के भन्नुभयो भने त्यति बेला तपाईँको सरकार भारतले ढालेको थिएन, मैले ढालेको। म कुरा गर्दैछु 16को होइन, 16-17को बेलाको। अहिले तपाईँको राजीनामा भारतले मागेको होइन, मैले। अनि केपी ओली पक्षधर मान्छेहरूले के भने देख्यौ भारत भनेको रहेछ, पुष्पकमल दाहाल रहेछन् नि भनेर उनीहरूले विश्लेषण गरे। त्यो चाहिँ पुष्पकमल दाहालको अतीतले त्यो विश्लेषण गर्ने स्थान पनि दिएको छ। पालेको त पुष्पकमल र बाबुरामलाई त भारतले नै हो नि त। दुईटा मान्छेले त मुखै खोलेर भने, जेडी बक्सी र स्वराज कौशलले त्यो बुमर्याङ गर भनेर भने। तर के भरे त्यसमा त्योभन्दा अगाडि प्रणब मुखर्जीले पनि भन्नुभयो, उहाँले पनि। त्यसमा चाहिँ कुनै दुविधा छैन। तर आज भारतमा त्यो माइन्डसेटको र त्यो स्कुलको सत्ता छैन। तपाईँले पुष्पकमल दाहाल प्रचण्डलाई लागेको आरोप चाहिँ धोइदिनु भयो होइन? उहाँ भारतको आजको दिन एउटा कुरा सीताराम येचुरीको कुरा बोल्नुहुन्छ होला। म अब खुलेरै भनिदिउँ न, काङ्ग्रेस लेफ्ट र लेफ्ट लिबरलको कुरा त केपी ओलीजीले पनि बोल्न सक्नुहुन्छ, किनभने उहाँको पनि केपी ओलीले कङ्ग्रेसकै भाषा बोल्नुहुन्छ पनि भन्ने थिए नि। उहाँहरूको पनि राम्रै सम्बन्ध हो, हिजोको दिनमा त होइन राम्रै सम्बन्ध हो। माओवादीको पनि हो, काङ्ग्रेसको पनि हो, सबै सम्बन्ध त पुरानो सत्ताहरूसित पुरानो। आज त्यो विच्छेद त्यो छैन, आज त्यो छैन। त्यसैले त भने त अहिले अब एकजना मान्छे कुनै दल र कुनै नेता सत्तामा पुग्ने बित्तिकै सम्पूर्ण नीति निरन्तर हुन्छ भन्ने जरुरी छैन। त्यो अमेरिकाले पनि देखायो होइन, अब भारतले पनि देखाइरहेको छ। र भारतको अहिलेको जुन सत्ता छ र बिजेपी छ, त्यसले चाहिँ यहाँ कुनै प्रकारको अहिलेको सत्तारूढ शक्तिहरू र प्रतिपक्षलाई पनि झिनो किसिमले पनि प्रभावित पार्ने एउटा चिज भनिदिनुहोस् त, स्थिति राख्दैन। ऱ्यान्डी बेरी नेपालमा छन्। म संस्थाको कुरा गरिरहेको छु है, व्यक्ति ऱ्यान्डी बेरीको कुरा गरिरहेको छैन। उनी नेपालमा छन्। तपाईँ हामीले एउटा ब्लगको कुरा गऱ्यौँ होइन, एकचोटि हामीले जुलिया चाङ ब्लगको सम्झ्यौँ। त्यो बेलादेखि ऊ नेपालमा खेल्छ होइन त। अनि आज केपी ओलीलाई जोगाउनका लागि या त्यहीँ राखिराख्नका लागि एमसिसीको समय थप भएको छ होइन, हामीले पत्रचार गरेका छौँ। समय पनि गजबले थप भएको छ, आवधिक छैन। जहिले संसदले पास गर्छ तहिलेसम्मका लागि। मैले त्यस्तै सुनेको छ। त्यसो भए उनीहरूको सक्रियता अहिले छ केपी ओलीलाई जोगाइराख्नका लागि? उनीसित पनि त विकल्प के छ त? अब हेर्नुहोस् न त, प्रष्ट के छ भने पार्टी फुट्यो भने केपी ओलीजी र शेरबहादुरजी एक ठाउँ हुँदाखेरि एमसिसी पास हुने। हेर्नुहोस् है, पार्टी फुटेर ल शेरबहादुरजीसित मिलेर चाहिँ प्रचण्डजीले बनाउन खोज्नुभयो सरकार भने पनि शेरबहादुरजीको पहिलो उहाँ शेरबहादुरजी त एमसिसीका लागि एक्लै भए पनि रत्नपारमा पिकेटिङ गर्न तयार हुनुहुन्छ होइन। पहिलो शर्तै उहाँको त्यो हुन्छ हो भनेपछि त्यो त मैले व्याख्या गर्नु परेन नि। र अहिले चाहिँ देखिन नि अमेरिकाको जस्तै अरुणजी थोरै रोकेर भने एउटा चिज थियो नि त, चीन कहिले देखिँदैन थियो होइन। चीनले नेपाल र चीनको बिचको सम्बन्ध रणनीतिक पनि हो भन्ने शब्द चाहिँ सम्भवतः यदि म गलत छैन भने सी जिनपिङ नेपाल आएपछि जाँदाखेरि प्रयोग गरिएको भाषाभन्दा अगाडिसम्म ऊ त्यति पनि बोल्दैन थियो, त्यति पनि खुल्दैन थियो। तर पछिल्लो हामीले चाहिँ वैशाखको घटना हेर्दा चिनिया राजदूत हामीले कुरा गऱ्यौँ, घर घरै पुगेको परिदृश्य चाहिँ त्यो कम्तीमा पनि कूटनीतिक सम्बन्धका विषयमा कुराकानी गर्ने तपाईँ हामी जस्ता अध्ययन गर्ने तपाईँ हामी जस्ता मान्छेको लागि नयाँ घटना थियो, त्यो देख्यौँ हामीले। तर अमेरिका त्यो तहमा अहिले देखिया छैन नि त, किन लागेन भनेर सोधे। होइन, अमेरिका त्यो तहमा देखिनै पर्दैन होइन। अब अहिलेको जस्तो सञ्चार सुविधा भएका बेला यसमा चाहिँ देखिनुपर्छ भन्ने जरुरी छैन। र यहाँभन्दा पहिले पनि आफ्नो सक्रियता मुस्ताङमा गएर नाचेको होस् कि अरू चाहिँ ट्विटहरू गरे हुन्, ऱ्यान्डी बेरीलाई राम्ररी फलो गरे भइहाल्छ। अब उनका पनि कुन कुन अब अधिकारीहरू कहाँ कहाँ
दौडिरहेको कस्तो बेलामा उनले एमसीसीका विषयमा के भनेका छन् त्यो पनि हेरे भइहाल्छ। त्यस कारण अमेरिकनहरू सक्रिय छैनन् भन्ने होइन, छन्। फेरि अमेरिकनको सक्रिय हुन के हुन्छ भने अमेरिका एक्लै सक्रिय हुनुपर्छ भन्ने जरुरी छैन क्या। इजरायल पनि सक्रिय हुन सक्छ उसको तर्फबाट, जर्मनी पनि सक्रिय हुन सक्छ, ब्रिटेन पनि सक्रिय हुन सक्छ, स्क्यान्डिनेभियन पनि सक्रिय हुन सक्छन्, जापानी पनि सक्रिय हुन सक्छ। त्यसकारण उसको त ठुलो ब्लक छ नि त। त्यसकारण अमेरिकनहरू मात्रै सक्रिय हुनुपर्छ। मैले नबुझेको एउटा कुरा छ, यदि तपाईँले भनेको कुरालाई सत्य मान्ने हो भने तपाईँसँग कुराकानी गर्दै गर्दा तपाईँको कुरा म पत्याउन्न भन्न मिलेन। हजुर, ती चिनिया मान्छेहरू थिए या चिनिया विषयलाई आज बोकिरहेका थिए भने तिनीहरूसँग गएर अमेरिकी एजेन्डाका लागि ढाल बनेर उभिने मान्छेलाई अहिले तिमी नहटाऊ या पार्टी नफुटाऊ भन्नुपर्ने कारण के थियो चिनलाई? होइन, त्यतिखेर के छ भने अहिले पनि चिन चाहिँ पार्टी नफुटाउने भन्न पक्षमा उभिन्छ जस्तो लाग्छ। पार्टी राखिरहनु त उसका लागि त घातक भएन त्यसो भए त। जबसम्म पार्टी फुट्दैन तबसम्म नेकपाभित्र एमसीसीको विरोधी मतकै चाहिँ बाहुल्यता हुन्छ। यहाँकी चिफ व्हिप पनि त्यसको पक्षमा व्हिप जारी गर्ने व्यक्ति हुनुहुन्न, विरोधी हुनुहुन्छ। त्यसकारण यसलाई टेबल गर्नुपर्छ। उहाँ टेबल गर्नुहुन्न। यसपालि देखियो 15 गते 16 गते त्यसको 17 गतेलाई डाक्नुभयो। त पार्टी एकीकृत भइराख्दाखेरि नै यो चाहिँ प्रस्ताव पछाडि यो निर्णयमा नजाने हुनाले त्यो त उहाँ चाइनाको स्वार्थको पक्षमै छ नि। यो कूटनीति भने चाहिँ क्यारम बोर्डको गोटी हामीले स्ट्राइकरले सिधा हानेर त्यो पुवालमा हान्ने होइन रहेछ होइन, यहाँबाट टङ्की हान्ने भन्छ। अनि त्यहाँदेखि हेर्नुहोस्, मिडिया म्यानेजमेन्ट पनि त्यसरी नै हुन्छ कि मलाई बडो गजब लाग्छ। हुन त इन्डियन प्राइभेट मिडिया चाहिँ म कसैले लिङ्क पठाइदिए बढी हेर्छु म, अनि 1-2वटा सोहरू हेर्छु म त, विश्लेषणात्मक सोहरू, किन फ्याक्ट्सहरूको लागि पनि हेर्नुपर्छ। फेरि एकदमै फर्मल कुरा मात्रै गर्छ स्टेट टेलिभिजनले, त्यो के हेर्न त बाध्यता पनि हुन्छ। एकदम उनीहरूले जति चाहिँ मतलब अहिले जस्तो कि माधव नेपालजी र प्रचण्डजीको पक्षमा इन्डियन मिडिया लागे जस्तो लाग्छ। जति उनीहरूले चाहिँ यो उनीहरूले त प्रष्टै भने अब तिनीहरूलाई कति पत्याउने होइन। अब नेपाल से हमें मिले के अच्छे खबर के भन्ने हो मलाई हिन्दी। यसको अर्थ के लाग्छ, उनीहरूले यसलाई भन्छ डिस्ट्रक्टिभ सपोर्ट। प्रचण्डजी र माधव नेपालजीको लाइन अहिले चाइनासित मिल्छ। इन्डियन मिडियाले बेपत्तो उहाँहरूलाई समर्थन भने त पिपुलमा कस्तो स्थिति पर्छ है। अनि मलाई बडो चाहिँ रमाइलो लागेको छ अहिले। हुन त राज्य सञ्चालन प्रणालीमा यस्तो प्रकारको अन्यल अनिश्चय र यस्तो प्रकारको वातावरण निर्माण हुनु चाहिँ देशका लागि र जनताका लागि कल्याणकारक होइन, तर पनि रमाइलो छ। अब अहिले चाहिँ माधव नेपाल पुष्पकमल दाहालहरू जुन इन्टेन्सिटीमा, जुन घनत्वमा जसरी उहाँहरू चाहिँ केपी ओलीमाथि हाबी भएर जाने, भारी पर्ने जुन अवस्था सृजना गर्नुभयो नि, त्यसको भित्री कारण चाहिँ के? त्यो त पहिलेदेखि नै भइराखेकै अवस्था हो। अब 17 गतेबाट 20 गतेसम्म त उहाँले व्यवस्थापन गरिदिनु भएको थियो नि, तर 2 महिना नि टिकेन। त्यतिखेर नक्साको प्रकरणले गर्दाखेरि केपी ओलीको विरुद्धमा जाँदाखेरि फेरि चाहिँ यो राष्ट्रवादको जुन सडकदेखि सदनसम्मको फ्लू आएको थियो त्यसको एगेन्स्टमा हुन्छ। त्यो बहारको एगेन्स्ट, फ्लू नभनौँ, त्यो बहारको एगेन्स्टमा हुन्छ भनेर त्यो चाहिँ यस राजनीतिमा सबै सैद्धान्तिक र भावनात्मक मात्रै पनि हुँदैनन्, रणनीतिक पनि हुन्छन्। रणनीतिक रूपले त्यो भावनालाई मध्यनजर गरेर उहाँहरू अलिकति त्यसलाई कोल्ड फ्रिजमा राख्नु भएको रहेछ। त्यसले यस्ता प्रकरणले अभयदान त दिँदै आएको हो नि केपी ओलीजीलाई। पहिलेदेखि प्रहार त आजदेखि भयो, उहाँलाई धेरै पहिलेदेखि 1 वर्ष अगाडिदेखि नै प्रहार त अनवरत छ, सुरुदेखि नै प्रहार अनवरत छ। तर यस्तै यो 2 वर्षको नेटो कटेपछि चाहिँ यस्तै प्रकरणहरूले उहाँलाई चाहिँ अभयदान प्राप्त हुँदै आएको छ नि त। अहिले के हुन्छ? आज अचम्मको विषय छ नि त। झलनाथजी, माधव नेपालजी, प्रचण्डजी एक ठाउँ बस्दाखेरि सेन्ट्रल कमिटी, स्ट्यान्डिङ कमिटी र पार्लियामेन्ट्री पार्टी सबै ठाउँमा बहुमत छ। तै पनि केपी ओलीजीलाई कु गर्न सक्षम भइराख्नु भएको छैन उहाँहरूको विधानले दिँदैन अरे। विधान भने त 5 बुँदा हो अरे। त्यो 5 बुँदामा चाहिँ बहुमत अल्पमतले हटाउने छैन अरे। अनि केपी ओलीले भन्दैन भयो त प्रधानमन्त्री छोड्दिन, पार्टी अध्यक्ष हट्दिन, अरू वार्ता गरौँ भन्दैन। त्यो 2टा मध्ये कम्तीमा एउटा नछोडिकन उहाँहरूले छोड्ने स्थिति भएन अब त। तर तपाईँले पछिल्लो घटना सुन्नुभयो? पक्का सुन्नुभयो?
जो उहाँहरूले बैठक बिहिबारबाट रोकेर आज तपाईँ र म प्रत्यक्ष कुरा गरेको यो शनिबार बिहानको 8-9 को कार्यक्रम हो। 11 बजेबाट उहाँहरू बैठक बस्नुहुन्छ होइन। जो शुक्रबारको दिनमा घटना विकास भयो एउटा फोटो सार्वजनिक भएको छ। अब त्यसलाई चाहिँ केपी ओली समर्थकहरूले चाहिँ मिलिसकेको कुरा भनेर प्रचार गर्नुभएको छ। प्रचण्डले चाहिँ आफ्ना नजिककासँग खुमलतारमा चाहिँ कुरो मिलेन भनेर कुराकानी गर्नुभयो भनेर आएको छ। यसलाई कसरी हेर्नु भएको छ? कुरो मिल्ने अवस्था चाहिँ त्यतिखेर मात्रै आउँछ जहाँ चाहिँ प्रचण्डजीको निश्चित सार्वजनिक नभएको निश्चित कमजोरीलाई पक्रेर प्रधानमन्त्रीजीले संवाद गर्नुभयो र त्यसको मोलमोलाई भयो भने कुरो मिल्न सक्ला। त्यो भने के अलि खुलेर होइन त अब बनिया भाषा नगर्नुस् न। होइन यस्तामा बन्ने भाषा गर्नु। प्रचण्डजी नेपालको नेताहरूमा सबैभन्दा बढी कानुनी रूपले पनि धेरैवटा कमजोरी बोकेर हिँडेको नेता हुनुहुन्छ। त्यस्तै प्रकारका अब सत्ताको आँखा परेका जनताका आँखामा नपरेका कमजोरीहरू हुन सक्छन् नेताका। जस्तै अरू कुनै पनि हुन सक्छन्। जस्तै भन तपाईँले ललिता निवासको तरबार माधव नेपालजीको टाउकामा पनि पुग्ला भन्ने कसले सोचेको थियो? एक किसिमले प्रकारान्तरबाट अहिले पनि तरबार त पुर्यो। अब सबै कुरो भइसकेको बेला विजय गसेदार रातोरात चाहिँ मतलब त्यो तरबारले चाहिँ सांसद पदै निलम्बन हुने अवस्था पुग्छ भनेर कसले सोचेको थियो? त्यस्तै गरेर जनताले र तपाईँ हामीले नदेखेका सत्ताको आँखाले देखेका धेरै कमजोरी धेरै मान्छेका हुन सक्छन् र त्यो विषय सबभन्दा धेरै जान्ने र त्यो विषयलाई चाहिँ विनिमय बनाउन सक्ने मान्छे चाहिँ केपी ओली हो। सत्ता जहिले पनि त्यस्तै हुन्छ, उहाँलाई मात्रै नभनौँ किन सत्ता भने पछाडि अब उहाँहरूको गिभ एन्ड टेक चाहिँ एउटा चिज आछ। त्यस्तो कारणले उहाँलाई फेस सेभिङ दिएर फेस सेभिङको कुनै पनि कुरा दिएर एउटा मिल्यो भने मिल्यो। फेस सेभिङ चाहिँ के आएको छ भने म तपाईँलाई बताउँछु। किनभने हामीले कुराकानी गर्दाखेरि निर्णय नआएको कारणले हामीले भेरिफाइड भन्न मिलेन होइन। प्रधानमन्त्री केपी शर्मा ओली रहने, कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल रहने, 1 नम्बरको अध्यक्ष केपी ओली नै रहने, पार्टी अब सम्पूर्ण रूपमा केपी ओली पुष्पकमल दाहाल र विष्णु पौडेलले चलाउने, सरकार सम्पूर्ण रूपमा केपी ओलीले चलाउने, त्यसका लागि 5 सदस्यीय उच्च स्तरीय संयन्त्र बनाउने जसमा प्रचण्ड, केपी ओली, झलनाथ खनाल, माधव नेपाल र वामदेव गौतम उहाँहरू रहने। त्यो सबै फेस सेभिङ हो। कुनै न कुनै अघि मैले भनेकै कारणले त्यो ल्यान्डिङ भयो भने त्यो होला। तर सैद्धान्तिक स्थिति र उहाँहरूको वैयक्तिक महत्त्वकाङ्क्षाको परिस्थिति र विश्व राजनीतिको अहिलेको यहाँको खेलको हिसाबले चाहिँ अहिले त्यति सजिलो अवतरणको स्थिति चाहिँ होइन। भनेको तपाईँले अब सबै घटना जसरी विकास भएर गयो, एमसिसी जसरी लट्क्यो, अब चाहिँ नेकपा फुट्नै पर्छ। त्यो स्थिति त देखिन्छ र त्यो स्थितिको सुरुवात कहाँबाट हुने सम्भावना छ भने अब परिस्थिति आजसम्म जसरी विकसित भएर आएको छ त्यसै किसिमले उत्तेजक र विकसित भएर गयो भने सबभन्दा पहिलो केपी ओलीजीले प्रचण्डजीमाथि कारबाही गरेर सुरु हुन्छ जस्तो लाग्छ। उहाँले केबाट कारबाही गर्ने? पार्टीमा उहाँको बहुमत छैन, सांसदबाट हटाउन मिल्दैन। तपाईँले अहिले भनेको चिज के अख्तियार होइन, होइन कहीँबाट हुनसक्छ त कारबाही। अब तपाईँ यसरी कुरा नलुकाउनुहोस् न। तेस्रो चिज त हुँदैन कि तपाईँ अन्तर्राष्ट्रिय अदालत लानु पर्यो। उहाँले त खुलै भन्दैन 5000 मान्छे मारेको त जिम्मेवारी म लिन्छु भन्दैन। अन्तर्राष्ट्रिय अदालतको त उसमै प्रोटोकलमै हामीले हस्ताक्षर गरेका छैन। त्यो लगेको भए उहिले नै यहाँ मानवाधिकार कर्मीले कसले मुद्दा हालिसक्यो। त्यो त टुङ्गिनै हाल्यो। दोस्रो भनेको अख्तियार लडाकुसँग सम्बन्धित बाबरा मछाले पनि बारम्बार भन्नुभएको छ। कुनै न कुनै एउटा फाइलको आधारमा उहाँमाथि चाहिँ कारबाहीबाट सुरु होला एउटा होइन। होइन केपी ओलीले एउटा चिज गर्नुहुन्छ नि अरुणजी, त्यो भएपछि पुष्पकमल दाहालले के भन्नुभएको छ त्यतिखेर मात्रै हुन्छ जब चाहिँ माधव नेपालजी र केपी ओलीको जीको बिचमा कुनै न कुनै किसिमको चाहिँ आन्तरिक सहमति लेनदेन अथवा सहमति सम्भव छ। त्यो हजुर हुनसक्छ। त्यो सम्भव छ। तपाईँ अनौठो कुरा गर्नुहुन्छ क्या। त्यो सम्भव छ। केपी ओली र प्रचण्डको घाँटी जोडियो फेरि भनेर कुरो बाहिर आछ। जनार्दन शर्मा र विष्णु पौडेल साँची बस्नुभयो भनेर बाहिर आछ। राजेश भट्टाचार्य र विष्णु रिमाल हाँसिरहेको फोटो बाहिर आछ। तपाईँ भन्नुहुन्छ माधव नेपाल र केपी ओली चाहिँ मिल्छन् भनेर? होइन, त्यो सम्भावना हुन्छ किन उहाँहरूको अतीतले पनि देखाउँछ। अनि पछाडि प्रचण्ड अन्ततः राजनीतिक जीवन नेपालमा सबभन्दा बढी धेरै किसिमले कानुनी र वैधानिक अप्ठ्यारोमा परेको नेता मध्ये प्रचण्डजी हुनुहुन्छ र त्यो
स्थिति बाबुरामजीको छ र त बाबुरामजी पनि एकदम चलायमान भएर आफ्नो सुरक्षाको छातामा दौडिरहेको अनुभूति गर्छु म। मलाई चलायमान हुँदै दौडिँदै जाँदा त 4 नम्बरमा पो पुग्नु भएको छ। हजुर दौडिँदै जाँदा त्यसले त 4 उहाँको नम्बरमा राजनैतिक हैसियतलाई त म त्यसरी त्यो नाप्न मिल्दैन। त्यो म त्यो हदसम्म हैन, दौडेर जाँदा 4 नम्बरमा त पुग्यो भने होइन। त्यसो त के भने तपाईँले भारतकै लिनु हो भने भारतकोमा अहिले भारतीय जनता पार्टीको अध्यक्ष जेपी नड्डा कति नेतृत्व पङ्क्तिमा कति कनिष्ठ छन्। यहाँभन्दा अगाडिको त्यो पनि भन्नु परेन। तपाईँ अघिका अध्यक्ष राजनाथ सिंहदेखि लिएर अमित शाहसम्म नरेन्द्र मोदी मन्त्री उहाँ कहिले त महामन्त्रीसम्म पनि नभएको हो पार्टीको होइन। त्यस कारण त्यसले मात्र होइन, त्यता नजाउँ। त्यो एउटा उछेको कुरा, टिपेक्स प्रकरण जसरी नेपाली राजनीतिमा साना कुराले छोइरहन्छ। केपी शर्मा ओलीसँग त्यो प्रकारको आत्मबल कहाँबाट आउँछ? उहाँले दुईवटा चिज गर्दैन भयो। विष्णु पौडेललाई साक्षी राखेर प्रचण्डले फोन गर्नुभयो, सञ्चार माध्यममा जे आयो फेरि हामीलाई दर्शकले तैँले देखाएको थिएस् भन्नुहुन्छ होइन। अहिले मन्त्री परिषदको बैठक पनि नबोलाउनुहोस्, किनभने स्थायी समिति 11 बजेबाट छ। संसद पनि अहिले चाहिँ अन्त्यको घोषणा नगर्नुहोस् होइन, त्यो निर्णय नगर्नुहोस् भन्नुभएको थियो। उहाँले दुईटै निर्णय गरिदिनु भयो। दुईटै निर्णय वार्तामा पछाडि सोध्नुभयो के गरे? आइ एम द प्राइम मिनिस्टर, इट्स प्राइम मिनिस्टर्स राइट। अनि उहाँको आत्मबल आउने कारण एउटा के छ भने जो अल्पमतमा परेछ उहाँको चाहिँ जुन सरकारमा भएका विभिन्न मन्त्रीहरूलाई विभिन्न किसिमका बात लागे होला, तर प्रधानमन्त्री केपी ओली स्वयं चाहिँ कुनै प्रकारको अनुसन्धानात्मक र कानुनी कमजोरी चाहिँ उहाँमा पर्नु भएको छ भन्ने मलाई लाग्दैन। ओली सरकार भ्रष्टाचारी भनेर जो नारा लगाउँछन्, कोही मन्त्री कोही व्यक्तिलाई जोडेर चाहिँ होला, स्वयं उहाँ जोडिनुहुन्न। उहाँलाई चाहिँ त्यो परिस्थितिमा घेर्ने ठाउँ छैन। एउटा ओम्नीको कुरा होला, यतिको कुरा होला, त्यो धेरै घेर्ने ठाउँ छैन कानुनी रूपले। र त्यसरी अब त्योभन्दा यस्तो हुन सक्दैन। त्यो एउटा चाहिँ नैतिक उहाँको जुन छाता छ नि, छाता दोस्रो हिजो उहाँले किनेर ल्याएको छाता, बुझ्नुभयो कुरा? बुझेँ मैले। त्यो छाताको कारण उहाँ। अनि अर्को कुरा चाहिँ के छ भने अन्तर्राष्ट्रिय स्तरमा सबभन्दा अब भनौँ न एमसिसीको केसले उहाँ चाहिँ जसरी त अमेरिका पनि त केपी ओलीजीलाई समर्थन गर्न बाध्य छ अहिले होइन। भारतसित त्यहाँ खेल्ने कुनै अप्सनै छैन। भारतसँग त उहाँ सबभन्दा भारतले नरुचाएको पात्र होइन र आज। रुचाएको पात्र चाहिँ को छ त? अब नक्सा प्रकरण सबै एक ठाउँ भइहाले होइन। उहाँले ल्याइदिनु भयो, उहाँले ल्याइदिनु भयो नक्सा प्रकरणमा पनि। अरू कुरामा पनि चाहिँ त भारतले रुचाएर अब के गर्नुहुन्छ त? अब रुचाएको कुनै एउटा कनिष्ठ पात्र ल्याएर केही प्रकारको खेल खेल्ने स्थिति छैन होला। अब म ठ्याक्कै सोध्छु, हजुर मैले छाता भन्दा तपाईँले जवाफ दिनु भएन क्या? उहाँको सबभन्दा ठुलो आजको संवैधानिक बल भने राष्ट्रपति हो। यसलाई चाहिँ मैले डेलिबरेटली स्केप गरेँ। तपाईँले जवाफ त दिनु पऱ्यो नि। राष्ट्रपतिलाई द्रुत डाक सेवा भनेर सामाजिक सञ्जालले लेखे, जो लेख्नु हुँदैन थियो जस्तो लाग्छ मलाई। होइन, के छ भने म अहिलेको संवैधानिक प्रणालीसित असहमत मान्छे, तर पनि म नेपालसित असहमत मान्छे त होइन। नेपाल भएपछि त एउटा हेड अफ स्टेट हुन्छ, त्यो नेपालमा संवैधानिकै छ। तर उहाँको बारेमा त्यस्ता प्रकारका विवादास्पद टिप्पणी मैले नगरौँ। अब टिप्पणीले गर्ने त हेलिकप्टरको टिप्पणी पनि गरेँ होइन। उहाँ चाहिँ म त हिप जोइन्टको बिरामी, म आफू चाहिँ 7 वर्षदेखि हिप जोइन्टको बिरामीलाई खेपेर बसेको छु। उसको मोबिलिटी कस्तो हुन्छ भन्ने मैले बुझेको छु। अब त्यो गाडीबाट निक्लिँदाखेरि पिरा किन चाहियो भन्ने मैले जानेको छु। त्यस्तालाई पनि त्यसमा टिप्पणी गर्ने मान्छेहरू पनि रहे। टिप्पणी त जसले जे गरे, राजनीतिक असहमतिलाई चाहिँ आलोचनाको विषय बनाउनुहुन्न, तपाईँको राम्रो विषय त्यो बनाउनु। अनि राजनीतिक असहमतिलाई आलोचनाको विषय बनाउन सकिन्छ, प्रशस्त बनाउनुहुन्छ पर्छ पनि। राजनीतिमा असहमतिलाई नै बनाउनु पर्ने हो, सैद्धान्तिक असहमतिलाई नै बनाउनु पर्ने। नेपाल विद्यार्थी सङ्घको पृष्ठभूमि या काङ्ग्रेससँगको निकटतालाई हेर्ने हो भने त काङ्ग्रेसकै नेताहरूले हेलिकप्टरदेखि पिर्कादेखि लिएर गाडीसम्म जे भने तपाईले यो त भन्नु हुँदैन। त्यो त भन्दैन, म त क्षुद्रता हो, त्यसलाई म क्षुद्रता भन्छु। तर राष्ट्रपतिले 2-3टा कुरा, प्रचण्डले एउटा यस्तो दिन आयो होइन, मलाई समय दिनुहोस् न प्लिज भनेर गएर यो संसद स्थगन तपाईँले जो के अरे अधिवेशन अन्त गरिदिनु भयो, त्यो नगरिदिनु पर्थ्यो। अब उहाँले अध्यादेश ल्याउनुहुन्छ, त्यो अध्यादेश चाहिँ कम्तीमा पनि तपाईँले हामीसँग पनि सल्लाह गरिदिनु होला। हामीलाई अप्ठ्यारो पऱ्यो, पार्टी फुट्ने भयो, तपाईँले जोगाइदिनु पऱ्यो भन्ने आशय, जसरी उहाँ जानुभयो त्यही भन्न गएको भन्ने बुझिन्छ होइन। त्यति बेला राष्ट्रपतिले चाहिँ कुनै जवाफ नदिनु
होइन अहिलेसम्म अध्यादेश आएको छैन भन्ने जवाब आयो भन्ने कुरा अर्थ त त्यही हो। अहिलेसम्म आज ल्याउनुहुन्न होला पनि भन्नु पर्यो। अनि त्यो अध्यादेश चाहिँ अब तपाईँले कुरा गर्नुभयो, तर संवैधानिक रूपमा प्रधानमन्त्रीले गरेको सिफारिसलाई प्रधानमन्त्रीकै कम्फर्टेबिलिटीको लागि लागू गर्नलाई राष्ट्रपति चाहिँ बाध्य हुनुहुन्छ भन्ने मलाई लाग्छ। उहाँले सक्नु संवैधानिक कानुनको मान्छे होइन म, तर राजनीतिको यत्रो वर्षसम्म बुझेर र अनुभवका आधारमा मैले भने हो र राष्ट्रपतिले त्यो भूमिका गरि नै राख्नु भएको छ। अब यसका चाहिँ पार्टी राजनीतिक पाटोमा पनि बारम्बार राष्ट्रपतिलाई ड्र्याग गर्ने नेपाल कम्युनिस्ट पार्टीका नेताहरूको जुन प्रयत्न छ त्यो प्रयत्न चाहिँ अलिकति तर केपी ओलीले तपाईँले अब पार्टी फुट्ने निश्चित ठाउँ आइपुग्यो अर्थात् समय आइपुग्यो या बेला आइपुग्यो या मुहूर्त आइपुग्यो भन्दै गर्दा अध्यादेशभन्दा अर्को विकल्प छ केपी ओलीसँग? अध्यादेश चाहिँ आउनै पर्यो, किनभने पुष्पकमल दाहाललाई पनि त एउटा बाटो त छोडिदिनु पर्यो। केपी ओलीले आफ्ना लागि ल्याउँदै हुनुहुन्न? हिजो पनि उहाँले भन्नुभएको थियो नि अध्यादेश मेरा लागि ल्यायो होइन, समाजवादी पार्टीलाई होइन, पुष्पकमल दाहालका लागि बाटो ल्याउनु त आफ्नै लागि त हो नि। पुष्पकमल दाहालले 40% पुर्याउन सक्नुहुन्छ? किनभने आज लेखराज भट्टहरूको स्थिति त अर्कै छ नि। त्यहाँ दुईवटा मैले एकचोटि संवैधानिक कानुनको एकजना साथीलाई पनि सोधेको थिएँ मैले, मित्रलाई। उहाँहरू चाहिँ सूर्य चुनाव चिन्हबाट लडे होइन, हँसिया हथौडाबाट, अनि पछि जोडिएको। अनि त्यो डिफेक्सन ल चाहिँ हँसिया हथौडा त चुनाव हुँदाखेरि जे थियो, चुनाव हुँदाखेरि जे पार्टीमा तपाईँले भनेको प्रचण्डलाई पार्टी फुटाएर जाँदाखेरिमा संविधानको यो प्रावधानले तान्दैन, किनभने चुनावमा त्यो गर्छ कि गर्दैन भन्दाखेरि अब त्यो चाहिँ जुडिसियल उसको कुरा हो। तर अहिलेको हिसाबले हँसिया हथौडा जति त उहाँसित लाग्नुपर्ने बाध्यात्मक स्थिति हुन्छ कि जस्तो लाग्छ। पूर्व एमाले र पूर्व माओवादी भएर पार्टी फुट्छ, त्यो हुनुपर्ने स्थिति देख्छु म। माधव नेपाल र केपी ओली मिल्छन् अहिले त्यो त अन्तिममा माधव नेपालजी र केपी ओलीजीको त अब अहिलेसम्म म पनि पूर्वकै मान्छे, केपी ओलीजीको स्वभाव र उहाँका धेरैवटा टर्निङ पोइन्ट मैले देखेको छु। त्यसमा माधव नेपालजीसित त्यत्रो ठुलो डिफरेन्सेस अन्ततगत हुन्छ भन्ने मलाई लाग्दैन। तर उहाँ अहिले त खुमलटारसँग उहाँको निकै ठुलो बसोट छ। त्यो कुरो केपी ओलीजीको पनि सबभन्दा पहिलो प्राथमिकताको विकल्प उहाँ हो नि त, त्यो त हुनै पर्यो नि। तर नेकपा फुट्छ, अहिलेको स्थिति देखिन्छ र कल्याणकारक पनि त्यही हुन्छ। पार्टी फुटाऊ, काङ्ग्रेससँग मिलेर सरकार बनाऊ, होइन त, अनि एमसिसी पास गर। होइन त काङ्ग्रेसैसित मिल्नुपर्छ भन्ने पनि छैन, अरूले पनि लगभग पुला हो। केपी ओली अहिले चाहिँ उहाँहरू पूर्व एमाले एक ठाउँमा उयो हुने पुग्छ। पूर्व एमालेलाई इन्ट्याक्ट राख्न सक्नुभयो भने लगभग। तर अहिले सबभन्दा धेरै त झलनाथ खनाल चिडिनु भएको छ, उहाँको अभिव्यक्ति तपाईँले सुन्नु भएन? अनि यस्ता कुरा त आउँछन्। अब त हेर्नुहोस्, अब धेरैवटा पार्टीमा यस्ता अभिव्यक्तिहरू आउँछन्, तर अन्ततगतवा काहीँ न काहीँ फेस सेभ गरेर उहाँहरू एकै ठाउँ ल्यान्डिङ हुनुहुन्छ जस्तो लाग्छ। भनेको बोल्दै कुछ गर्दै कुछ, त्यो त हुन्छ, राजनीतिमा भइ नै रहन्छ नि। तपाईँले चाहिँ हाम्रो प्रधानमन्त्रीजीका पनि विगतका अभिव्यक्तिहरू हेर्नुहोस्, होइन, राजनीतिमा यस्ता कुराहरू भइरहन्छन्। तर नेकपा फुट्यो। तपाईँले किन पहिले नेकपा एमाले फुट्दाखेरि योगेश भट्टराईजीहरूले लेखेका किताबका अभिव्यक्तिहरू हेर्नुहोस्, आधा योगेश भट्टराईहरूका स्ट्यान्ड हेर्नुहोस्। पार्टी मिलाउन भनेर उहाँले बैठकै गर्नु पर्यो। अनि त्यस कारण त्यो हुन्छ। दुम्बाराईमा केही युवा राख्नेदेखि लिएर मन्त्री परिषदमा 11 जना जो बैठकमा बस्नु त्यो देखियो। हस् अरुणजी, धन्यवाद। धन्यवाद राजनजी। अरुण कुमार सुवेदी आज हामीसँग हुनुहुन्थ्यो। पछिल्लो राजनीतिक परिदृश्य, खास गरी सत्तारूढ दल नेकपा, त्यसभित्र लागिरहेका आरोप, भइरहेका चलखेल, यिनी विषयको सेरोफेरोको सान्दर्भिक संवाद यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।